हजुरलाई आज म घरमै सजिलैसँगले थकाली टमाटरको चटनी वा गुलबेडाको अचार बनाएर देखाउँदैछु। नमस्ते, युट्युब च्यानल अमरपन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। अहिले लकडाउनको बेलामा चाहिँ यो घरमै पाइने सामग्रीहरूबाटै सजिलै तयार हुन्छ र एकदमै मिठो पिरो पनि छ। र यो अचार चाहिँ हजुरहरूले खाना, रोटी, नान, परौठा जेसँग बनाउनु भए पनि हुन्छ। यसलाई बनाउनुको लागि मैले 8 जति रातो र पाकेको गुलबेडा लिएँ। हजुरहरूले पनि रातो र पाकेको गुलबेडा नै लिनुहोला है, नत्र चटनी त्यति मिठो बन्दैन। यसलाई राम्ररी पखाल्नुहोला 2 र त्यसपछि मैले यसरी रफली काटेँ। अब भने एउटा यसरी प्यानमा मैले 2 लसुन, 3 हरियो खुर्सानी, जिरे खुर्सानीको धुलो 1/2 चम्चा र नुन 1/2 चम्चा राख्दैछु। र साथसाथै हामीले तोरीको तेल राख्नुपर्छ 1 चम्चा। हजुरहरूसँग जिरे खुर्सानीको धुलो छैन भने साधारण खुर्सानीले लिनुभए पनि हुन्छ। तेल चाहिँ सकेसम्म तोरीको नै हाल्नुहोला। र अघि मैले काटेको गुलभेडालाई राखेँ र 5 चम्चा पानीलाई राखेँ। यसलाई मजाले मिक्स गरिदिनुहोला है एकचोटि। र यो थकाली अचार चाहिँ अरू अचारभन्दा एकदमै टेस्टी पनि हुन्छ। र यसलाई चाहिँ हामीले यो ग्रेभी र तेल नछुटुन्जेल मजाले पकाउनुपर्छ। करिब 3-4 मिनट चाहिँ लाग्छ है। यसलाई यसरी पकाउँदाखेरि चाहिँ विशेष गरेर यो लसुनको र हरियो खुर्सानीको मजाले फ्लेभर आउँछ यो ग्रेभीमा चाहिँ। हजुरहरूले चाहिँ खुर्सानी र नुन आफ्नो स्वाद अनुसार राख्न सक्नुहुन्छ है। यो गुलबेडाको अचार भएर चाहिँ 1 चम्चासम्म पनि नुन हाल्न सक्नुहुन्छ। म चाहिँ नुन अलिक कम खान्छु, त्यही भएर मैले 1/2 चम्चा मात्र राखेँ। करिब 3-4 मिनट पकाइसकेपछि लगभग यो यस्तो हुन्छ। यसलाई अझै पकाउनुपर्छ हामीले। माथिबाट तेल निस्किन थालिसकेपछि मात्रै हामीले ग्यास अफ गर्छौँ। र हामीले चाहिँ मजाले हेर्नुहोस् है त, मैले ग्यास अफ गरिदिएँ, मजाले तेल बाहिर निस्किन थालिसकेको छ र हाम्रो गुलबेडा मजाले पाकिसक्यो। हजुरहरूले हरियो खुर्सानीको सट्टामा चाहिँ रातो खुर्सानी पनि युज गर्न सक्नुहुन्छ, तर अथेन्टिक टेस्ट लिएर आउनको लागि चाहिँ हरियो खुर्सानी नै युज गर्नुभए हुन्छ। अब पनि टिमुरलाई म भुट्दैछु 8-9। टिमुर भुट्नुभन्दा अगाडि चाहिँ हजुरहरूले प्यान राम्ररी तताउनुपर्छ है, मजाले भुट्नुपर्छ यसरी एकैछिन, धेरै बेर पनि होइन। र त्यो अघिको ग्रेभी चाहिँ मजाले हजुरहरूले चिसो भइसकेपछि मात्रै त्यसमा चाहिँ अरू चिजहरू थप्नुपर्छ है। र यसलाई मैले पिस्दैछु अब टिमुरलाई। विशेष गरेर थकाली चटनीहरू चाहिँ यसरी फलमा पिसेर बनाइन्छ, त्यही भएर पनि एकदम टेस्टी हुन्छ। र हामीले पुरै मिन गरेर पिस्नु चाहिँ पर्दैन यो अचार चाहिँ। थोरै धनियाँ पनि लिएकी छु, थकाली चटनीमा धनियाँ नहुने त कुरै भएन। यसले एकदमै अझै बढी फ्लेभर थप्छ र मिठो अरोमा पनि दिन्छ अचारमा। हेर्नुहोस् है, मजाले पिस्दै हामी जान्छौँ यसरी। यसलाई अझ बढी पिस्नको लागि चाहिँ थोरै पानी पनि थप्न सक्नुहुन्छ है, 2-3 चम्चा जति। र यसलाई चाहिँ अघिको ग्रेभीमा हामी मिसाउन सक्छौँ। हजुरहरूले खलमा नपिसिकन डाइरेक्ट मिक्सरमा पनि पिस्न सक्नुहुन्छ, तर पुरै धुलो पिठो पारेर चाहिँ पिस्नु हुँदैन है। थकाली अचार भन्ने बित्तिकै अलिकति दरदरा खालको हुन्छ, त्यही भएर थोरै थोरै पिस्ने हो। हेर्नुहोस् है त, त्यसपछि मजाले हामी मिक्स गर्छौँ। समय दिएर मिक्स गर्नुहोला 1-2 मिनट। र यसरी हरियो खुर्सानी चाहिँ पिसिराख्नु पर्दैन, मैले सुरुमै जिरे खुर्सानी राखेकी थिएँ। यो जिरे खुर्सानीको धुलो चाहिँ एकदमै पिरो हुन्छ। यसलाई हजुरहरूले मोमोसँग खानुभयो भने अझै मिठो हुन्छ। र आजको रेसिपी चाहिँ हजुरहरूलाई कस्तो लाग्यो त हेर्नुहोस् है, मैले सर्भ गरेर पनि देखाएँ, कस्तो खाउँ खाउँ लाग्दो हाम्रो अचार रेडी भइसकेको छ। र म अब टेस्ट पनि गर्दैछु, मेरो मुखबाट चाहिँ पानी आइसक्यो। वाव, मलाई चाहिँ रोटीसँग मनपर्छ यो अचार। सो भिडियो मन पऱ्यो भने हजुरहरूले लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गरिदिनुहोला। हजुरहरूलाई मैले कुनै पनि रेसिपी बनाएको हेर्न चाहनुहुन्छ भने चाहिँ तल कमेन्ट सेक्सनमा कमेन्ट पनि गरिदिनुहोला है। थ्याङ्क यू सो मच फर वाचिङ, ह्याभ अ नाइस डे, बाई बाई, ह्याप्पी कुकिङ टु अल अफ यू।